त्यहाँबाट मात्रै हेर्नु अर्को दुई अरब गएको छ। कालीगण्डकी मर्मत गर्दाखेरि म आफै गएर 45 दिन लाग्ने मर्मत 16 दिनमा गरेको छु। कर्मचारीले खास 300% भत्ता गरेको छ। 300% दिँदाखेरि मलाई 5-6 लाख पनि बढिएन, 10 लाख गयो, के फरक पऱ्यो? एक दिनमा कालीगण्डकी बन्द भयो भने 3 करोड जान्छ, 3 करोडभन्दा बढी जान्छ। त्यो हेर्नु पर्दैन, त्यो कस्ट बेनिफिट। अनि त्यहाँबाट नआएपछि के गर्ने? इम्पोर्ट चाहिँ तपाईँको बिहारबाट इम्पोर्ट, बिहारको एक युनिटको चाहिँ इम्पोर्ट, या त चाहिँ लोड सेडिङ त गर्नु भएन, आफ्नो पावर प्लान्ट बन्द छ, इम्पोर्ट एक युनिटको चाहिँ इम्पोर्ट चाहिँ 11 रुपियाँ छ। अनि त्यो महँगो इम्पोर्ट गर्ने, त्यहाँ पनि घाटा, अनि त्यो नाफा हुन्छ? अनि कस्ट कटिङ काहीँ पनि छैन, लस त अहिले चाहिँ कति भएको छ अब सेल्स यति बढाएर चाहिँ 1-2% बढेको।